नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। राधा दामोदर भगवान को जय। सम्पूर्ण दर्शकवृन्दहरू, सज्जनवृन्दहरू, हामी कार्तिक महात्म्य श्रवण गर्दै गर्दै आइरहेका छौँ। आज 30औं भागमा हामी उपस्थित भएका छौँ। कार्तिक महिनामा हामीले कार्तिक महात्म्यलाई श्रवण गरेर अति नै हाम्रो जीवनलाई सफल बनाइरहेका छौँ। चन्द्रमास अनुसार हाम्रो कार्तिक शुक्ल पक्ष चलिरहेको छ। हो दर्शकवृन्दहरू, कार्तिक महिनामा व्रत बस्नुको र कार्तिक महिनामा महात्म्य श्रवण गर्नुको फल कति रहेछ, कार्तिक महिनामा देवदान गर्नुको फल कति रहेछ भन्ने सबै कुरा हामीले बुझ्दै आइरहेका छौँ। जुन जुन ठाउँबाट हजुरहरूले कार्तिक महात्म्य श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूको सम्पूर्ण परिवारमा सुख शान्ति छाएर जाओस्, भगवानको कृपा रहोस् र हजुरहरूको जुन यो आस्था रहेको छ, श्रद्धा रहेको छ र हजुरहरूभित्र जो परमात्माले निवास गर्नुभएको छ उहाँलाई म हार्दिक नमन गर्न चाहन्छु र हजुरहरूप्रति पनि म अत्यन्त आभारी छु। हजुरहरूले सुनेर साथ दिनुभएको छ र विशेष कार्तिक महात्म्यलाई हजुरहरूले भक्तिपूर्वक श्रवण गरिदिनु भएको छ। यो हजुरहरूकै सुकृत पुण्यको उदय हो। हो दर्शकवृन्दहरू, सबैलाई मैले अस्ति पनि भनेको थिएँ, सबैलाई भगवानका लीला गाथा आदिमा रम्न मन कहाँ लाग्छ र? लाग्दैन। बाह्य विषयवस्तुहरूमा आसक्त रहने व्यक्तिहरूले भगवानका गुणानुवाद आदिमा रमाउनका लागि अलिकति कठिन त हुन्छ, तर पनि हाम्रो जीवन सुधार्नु छ। हामी जहाँबाट आएका छौँ त्यो स्थानमा हामी जानु छ। जुन परमात्माका हामी अंश हौँ, जो परमात्माबाट हामी छुटिएर आएका छौँ, त्यहाँ हामी जानु छ। त्यहाँ जानका लागि हामीमा भएका जो पाप राशिहरू छन्, यी पाप राशिहरू धुमिल हुनुपर्दछ र मात्र भगवानका दूतहरूले हामीलाई मृत्यु पछाडि भगवानका समीपमा लिएर जान्छन्। भगवानको धाम हामीले प्राप्त गर्न सक्दछौँ। हो दर्शकवृन्दहरू, जो धनेश्वर थिए, धनेश्वर नाम गरेका ब्राह्मण थिए, यिनले अनायासै हेर्नुहोस् त, हामीले अगाडि श्रवण गरिसकेका छौँ, नर्मदा नदीको तटमा यिनी त व्यापार गर्न गएका थिए नि। आफ्नो जीविका चलाउनका लागि उनले त व्यापार गर्ने उद्देश्यले त्यहाँ गएका थिए, तर अनायासै उनले यमराजले दिने त्यो दण्डलाई सहन गर्नु परेन। के का प्रभावले? कार्तिक महिनामा कार्तिक महात्म्य आदि उनले
नर्मदा नदीका तटमा जो अरू भक्तहरूले श्रवण गर्दै थिए त्यो यिनले श्रवण गरे, केही अंश केही अध्याय। जो कार्तिक व्रतीहरू थिए उनीहरूको स्पर्श गरे, उनीहरूसँग वार्तालाप भयो। तुलसी माला धारण गर्ने व्यक्तिहरूसँग, रुद्राक्ष माला धारण गर्ने व्यक्तिहरूसँग यिनको संसर्ग भयो। आफूले नजानिकनै पनि यिनले केही न केही पुण्यहरू प्राप्त गरेछन्। यसलाई पुण्य नै त भन्नु पर्यो नि। यमराजको दण्ड उनले सहनु परेन। अन्तिममा के भयो, यिनी यक्षराज कुबेरको सेवक बन्न पुगे। हेर्नुहोस् त, उनको सन्निकटमा रहन पाए, जो धनेश्वर नाम गरेका ब्राह्मण थिए। भगवान श्रीकृष्णजीले आफ्नी पत्नी सत्यभामाजीलाई यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्थ्यो र सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले नैमिषारण्यमा यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हामीले अगाडि पनि श्रवण गरेका थियौँ। हो सज्जन वृन्दहरू, जो कलहा थी, कृत्या थी, त्यसले पनि धर्मदत्त ब्राह्मणद्वारा जुन सुकृत पुण्य प्राप्त गरी, आदि पुण्य, कार्तिक महिनामा बसेको व्रतको आदि पुण्य उनले प्राप्त गरेका कारणले गर्दा उनको पनि उद्धार भयो। विविध प्रसङ्गहरू हामीले श्रवण गरेका छौँ र सुतजीले भन्नुहुन्छ अगाडि गएर नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण सौनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै, इत्युक्त्वा वासुदेवोऽसौ सत्यभामामतिप्रियां सायं सन्ध्याविधिं कर्तुं जगाम च निजं गृहं। सुतजी भन्नुहुन्छ भगवान श्रीकृष्णजीले आफ्नी अत्यन्त प्यारी पत्नी सत्यभामाजीलाई यस्तो रहस्यात्मक महत्त्वपूर्ण कथा सुनाएर, महात्म्य सुनाएर स्वयं आफू पनि सायं सन्ध्या, बेलुकाको सन्ध्या गर्नका लागि आफ्नो भवनतर्फ लाग्नु भयो अरे भगवान श्रीकृष्णजी। सुतजी भन्दै हुनुहुन्छ जो कार्तिक महिनामा व्रत बस्नेवाला व्यक्तिहरू रहेका छन् उनीहरूका समस्त पापहरू नाश भएर जान्छ। एवं प्रभाव प्रोक्तोयम कार्तिकः पापनाशनः विष्णु प्रिय करोत्यन्तं भुक्ति मुक्ति फलप्रदः। विष्णु भगवानलाई अतिशय प्रिय रहेको जो कार्तिक महिना रहेको छ तथा भुक्ति र मुक्ति दुवै दिनमा सामर्थ्यवान भएको जो कार्तिक महिना रहेको छ, यो कार्तिक महिनाको, कार्तिक मासको महात्म्य भनिएको छ। यो महात्म्यलाई मात्र श्रवण गर्ने व्यक्तिको पनि कल्याण अवश्य भएर जान्छ। हे सौनकादि 88,000 ऋषि हो भनेर सुतजीले यसरी भन्दै हुनुहुन्छ। र कार्तिक मासका आवश्यक कार्यहरू के हुन् त अगाडि गएर सुतजीले भन्दै हुनुहुन्छ। हरि जागरणं प्रातः स्नानं तुलसी सेवनम् उद्यापनं दीपदानं व्रतान्येतानि कार्तिके। हे ऋषि हो, सौनकादि 88,000 ऋषि हो, सुन। कार्तिक मास व्रतका आवश्यक कार्यहरू हरि जागरण एउटा मुख्य कार्य हो। हरि भगवानको नामलाई जप्ने, राधा दामोदर भगवानको नामलाई जप्ने, यसरी ओम दामोदराय नमः, ओम राधा कृष्णाभ्याम नमः, ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरूलाई जप्नु पर्दछ। नाम मन्त्रहरूलाई प्रातःकालमा तारा देखिँदै स्नान गर्नुपर्दछ। कार्तिक मासमा व्रत बस्ने व्यक्तिहरूले, नबस्ने व्यक्तिहरूले पनि एक दिन न एक दिन त तारा देखिँदै, अरू बेला त अरू समयमा स्नान गरे पनि हुन्छ, तर कार्तिक महिनामा तारा देखिँदै स्नान गर्नु, त्यही पनि मौन स्नान गर्नु, नबोली स्नान गर्नुको धेरै ठुलो महत्त्व छ। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर, आफ्नो स्थितिलाई ख्याल गरेर हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। अझै पनि केही समय बाँकी छ र हामीले
अब आज एक अध्याय र भोलि एक अध्याय, भोलि एक अध्याय रहेको छ। भोलि हामीले कार्तिक महात्म्य समापन गर्दैछौँ। अहिलेसम्म भुलिरहेका छौँ भने तारा देखिँदै भगवान् श्रीहरि नारायणको नाम स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय जप्दै, राधा कृष्ण भगवानको नाम जप्दै, भगवान भोले बाबा भोले शङ्कर शिवजीको नाम जप्दै हामीले प्रातःकालमा उठेर स्नान मात्र गरियो भने पनि हाम्रा सारा पाप राशिहरू नाश भएर जान्छ अरे। हामीले व्रत लिन सकेनौँ तर पनि के भयो, व्रत कथा महात्म्यलाई हामीले श्रवण गरिरहेका छौँ कार्तिक मासको। यहाँबाट पनि हामीलाई धेरै पुण्यहरू मिलिरहेको छ र पापहरू नाश भइरहेको छ। अनि अर्को कार्य के रहेको छ, तुलसीको सेवन, यानि कि तुलसी दामोदर भगवानको हामीले पूजन गर्नु, सेवा गर्नु र अन्तमा उद्यापन, यहाँनिर भनियो उद्यापन गर्नै पर्दछ। कुनै पनि व्रत लिइसकेपछि उद्यापन गर्नुपर्दछ। त्यसमा पनि कार्तिक मासमा व्रत बस्नेहरूले उद्यापन गर्नै पर्दछ। कार्तिक मासभरि नित्य प्रतिदिन दीपदान गर्नुको धेरै ठुलो महत्त्व रहेको छ। कार्तिक मासका व्रतीहरूले यो पनि गर्नुपर्दछ। दीपदान, आकाशे दीपदान भनेर भन्ने गर्दछौँ। त्यो सम्भव भएन भने पनि हामीले तुलसीको मोठमा मात्रै भए पनि दीप हामीले भगवानलाई सम्झिँदै बाल्यौँ भने अवश्य पनि हाम्रो कल्याण हुन्छ। हेर्नुहोस्, सुतजीले भन्दै हुनुहुन्छ नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यी 5 अङ्गहरूले सहित पूर्ण कार्तिक मासको जो व्यक्तिहरूले व्रत गर्दछन् यी 5 कुराहरूलाई, 5 कुराहरू के हामीले श्रवण गर्यौँ, हरि जागरण, प्रातःकालमा स्नान, तुलसीको सेवन, अनि अन्तमा उद्यापन, अनि नित्य प्रतिदिन दीपदान। यदि यो विधिद्वारा, यो प्रक्रिया अनुसार चाहिँ कोही पनि व्रतीहरूले व्रत गर्दछन् भने उनीहरूले भुक्ति र अन्त्यमा मुक्ति अवश्य पनि प्राप्त गर्न सक्दछन्। यसमा कुनै पनि संशय छैन। भुक्ति मुक्ति फलप्रदम, सुतजीले पनि भन्दै हुनुहुन्छ। अब अगाडि गएर सौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्दछन्, विष्णु प्रियोति फलदः प्रोक्तोऽयं रोमहर्षः कार्तिक प्रभवः सम्यक सेतिहासोति विस्मितः। ऋषिहरूले सोध्दैछन्, अब हे सुतजी, विष्णु भगवानलाई प्रिय, यति धेरै फल दिने भएको, शरीरको रोम रोमलाई हर्षित गरिदिने वाला कार्तिक मासको विचित्र महात्म्यलाई, इतिहासलाई हजुरले हामीलाई श्रवण गराउनु भयो। हामीले श्रवण पनि गर्यौँ। मोक्षको चाहना गर्ने भएका अथवा भोग चाहने भएका प्राणीहरूले आफ्नो पाप र दुःखको विनाशको लागि कार्तिक मासको व्रत अवश्य गर्नुपर्दो रहेछ। यो हामीले बुझ्यौँ। हामीले त बुझेका थिएनौँ, तर हजुरको मुखबाट हामीले श्रवण गर्यौँ। ओहो, यो कार्य त गर्नुपर्ने रहेछ। जीवनमा एकचोटि न एकचोटि त गर्नै पर्ने रहेछ। सके वर्षे नि गर्ने, नसके पनि एकचोटि न एकचोटि त व्रत कार्तिक मासको हामीले बस्नै पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। सौनकादि 88,000 ऋषिहरूले सुतजीलाई धन्यवाद दिन लागे। ओहो सुतजी, हजुरले हाम्रो आँखा खोलिदिनु भयो। हजुर जस्तो बुद्धिमान सम्पूर्ण झन् कलिजुगमा त व्यक्तिहरू सबै कलुषित हुन्छन्। उनीहरूको उद्धार हुने बाटो हजुरले बताइदिनु भएको छ। हजुरलाई धेरै धेरै मोरी मोरी धन्यवाद छ भनेर सौनकादि 88,000 ऋषिहरूले यसरी सुतजीको जय जयकार गरिरहेका छन्। अब फेरि प्रश्न गर्दछन् सौनकादि 88,000 ऋषिहरूले, अर्को केही कुरा हामीलाई श्रवण गराउनुहोस्। के कुरा श्रवण गराउनु पर्ने हो त? अब यो कुरा भन्नुहोस् कि यदि कार्तिक व्रती कुनै पनि सङ्कटमा परे भने यसको मतलब अब हामी कहीँ देशमा छौँ, कहीँ विदेशमा छौँ, त्यहाँ तुलसीको मोठ पनि छैन, अथवा कोही व्यक्ति जङ्गलमा पुग्यो, सङ्कटको अवस्थामा पर्यो। यसको मतलब हामीले यो बुझ्नु पर्यो, कोही रोगले पीडित भयो, कार्तिकको शुभ व्रतलाई उनीहरूले कसरी गर्ने? जो रोगीहरू छन्, कोही सङ्कटमा परेका छन्, अलिकति फँसेका छन् यस्ता व्यक्तिहरूले, किनभने यो कार्तिक महिनाको व्रत त गर्नै पर्ने रहेछ, अतिशय फल दिने भएको रहेछ।
अब यो व्रतलाई प्राणीहरूले कुनै न कुनै प्रकारले छोड्नु नहुने रहेछ, गर्नै पर्ने रहेछ। तर अब उनीहरूले कसरी गर्ने त? समस्यामा त व्यक्तिहरू परेका हुन्छन्। झन् कलियुगमा त व्यक्तिहरू सबै कलुषित हुन्छन्। उनीहरूको उद्धारका लागि केही बाटो मार्ग हजुरले बताइदिनुहोस्, जुन मार्ग सहज होस् भनेर यसरी बिन्ती गरेपछि अगाडि गएर सुतजीले भन्नुहुन्छ, एवमापदगतो यस्तु नरो नित्यं दृढव्रतः विष्णोः शिवस्य वा कुर्यादालये हरिजागरम्। उहाँले भन्दै हुनुहुन्छ, हे ऋषीश्वर हो, यदि दृढव्रती कोही पनि व्यक्तिले कार्तिक महिनाको व्रत लिन चाहे तर उनीहरू आपत्तिमा छन् भने, उनीहरूले नित्य व्रत लिन नसके तापनि शिवजी भगवान भोले बाबाको अथवा भगवान विष्णुको मन्दिरमा जागरण गरोस्। उनीहरूले व्रत लिन सकेनन् भने उनीहरूले भोजन पनि गर्न सके, त्यसमा कुनै पनि केही पनि समस्या भएन। तर अवश्य पनि बेलुकाको समयमा 1 घण्टा हुन्छ, 2 घण्टा हुन्छ, कति हुन्छ सके उनीहरूले बेलुकाको समयमा भगवान शिवजीको नाम लिउन्, जपुन्, कार्तिक महात्म्य आदिलाई श्रवण गरून् र विष्णु भगवानको मन्दिरमा जागरण गरून्, स्मरण गरून्, भजन कीर्तन आदि गरून्। अब मन्दिर पनि छैन भने के गर्ने त भन्दा कुनै पनि देवताको मन्दिरमा भए पनि उनीहरूले जागरण गरोस्। अब शिवजीको मन्दिर छैन, विष्णु भगवानको मन्दिर छैन भने कुनै पनि देवी देवताको मन्दिरमा पनि हामीले गएर भजन कीर्तन श्रवण गर्न सक्ने रहेछौँ। अब कुनै पनि देवी देवताको मन्दिर नै छैन भने के गर्ने त? कहीँ जङ्गलमा फँसेका छौँ अथवा कहीँ आपत्तिमा हामी छौँ भने बर अथवा पिपलको वृक्षको फेदामा बसेर कार्तिक महात्म्यलाई श्रवण गरोस्, भगवानको नामलाई जपोस्, तुलसी वनमा उसले जागरण गरोस्, तुलसीको मोठमा उसले जागरण गरोस्, भगवानका नामलाई उसले जपोस्, विष्णु भगवानको सन्निधिमा विष्णु भगवानको स्तोत्र गान गरोस्, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरोस् अथवा कार्तिक महात्म्यलाई जरुर श्रवण गरोस्, त उसले कार्तिक महिनामा व्रत बसेको फल प्राप्त गर्न सक्दछ। तर व्यर्थैमा कार्तिक महिनालाई चाहिँ नगुमाओस्, केही न केही कार्य चाहिँ गरोस्। हेर्नुहोस्, यदि कार्तिक महिनामा चाहिँ महात्म्य आदिलाई मात्र उनीहरूले श्रवण गर्दछन् भने पनि 1000 गाई दान गरेको फल उनीहरूले प्राप्त गर्न सक्दछन्। यी माथि भनिएका कर्महरू उनीहरूले गर्दछन् भने 1000 गाई दान गरेको फल उनीहरूले प्राप्त गर्न सक्दछन्। यसमा कुनै पनि संशय छँदै छैन। गोसहस्र प्रदानेयत् फलमाप्नोति मानव वाद्यकृत पुरुषस्तापि वाजपेय फलम लभेत्। वाजपेय यज्ञ गरेको फल उनीहरूले प्राप्त गर्न सक्छन्, यसमा कुनै पनि संशय छैन। अरू जो नाच्नेवाला प्राणीहरूले यो महिनामा जो भजन कीर्तन आदिमा नाच्दछन् भने उनीहरूले तीर्थमा गएर स्नान गरेको फल प्राप्त गर्न सक्छन्, यसमा कुनै पनि संशय छैन। अथवा रोगी हुनाले यदि उनीहरूले चाहिँ कदाचित भगवानको सेवा गर्न सकेनन् भने केवल विष्णु भगवानको नाम मात्रले पनि उनीहरूले प्रातःकालमा उठेर यसो जलको छिटा मात्रै आफ्नो शरीरमा छर्किए भने पनि स्नान गरेको फल उनीहरूलाई प्राप्ति हुन्छ। स्नान गर्न सकेनन्, कोही व्यक्तिहरू रोगी भए, कार्तिक महिना आयो, कार्तिक महिनामा चाहिँ भगवानको स्मरण गरेर प्रभु मैले त नुहाउन सकिनँ, मेरो अवस्था यस्तो छ, शरीर माध्यम खलु धर्म साधनम, मेरो शरीर नै रहेन भने भोलि मैले कसरी हजुरको नाम लिने होला। यो स्मरण गर्दै बरु मेरो शरीरको रक्षा होस्, म हजुरको नाम भने जरुर स्मरण गर्नेछु र म हजुरको नाम जप्दै म यो जल मेरो शरीरमा छर्किँदैछु भनेर आफ्नो शरीरमा जलको मार्जन मात्रै गरोस्, त उसले स्नानको फल जरुर प्राप्त गर्न सक्दछ। यसमा कुनै पनि संशय छैन। यदि व्रतीले उद्यापनको विधि गर्न सकेन भने हेर्नुहोस् कस्तो राम्रो राम्रो कुराहरू छ। हामीलाई कठिन छँदै छैन कि हामीले सहज तरिकाले गर्न सक्दछौँ। सहज छ।
कार्तिक महिना आयो, ए गुरुले भन्नुभयो कार्तिकको व्रत बस। माघ महिना आयो, गुरुले भन्नुभयो माघको व्रत बस। यो होइन। यदि हाम्रो शरीरले सकेन, भ्याइएन, कार्य व्यस्तता बढ्यो, केही भयो भने पनि महात्म्य त हामीले बिहान बेलुका जरुर श्रवण त गर्न सक्छौँ नि। हेर्नुहोस् त, महात्म्यको मात्रै श्रवणको पनि कति ठुलो फल छ। र ल हामीलाई चाहिँ जाडो भयो अथवा हाम्रो शरीरले सकिएन, कुनै न कुनै रोगका कारणले गर्दा स्नान गर्न भने हामीले कति सहज रहेछ, भगवानको स्मरण गर्दै जल मात्रै मार्जन गरियो भने, जलको मात्रै छिटा दियो भने पनि हामीलाई हुने रहेछ। तर ढाँट्नु चाहिँ भएन फेरि, किनभने जो भगवान हुनुहुन्छ उहाँ भगवानका सहस्र हजारौँ आँखाहरू छन्, उहाँबाट हामी सञ्चालित छौँ। हामीले गरेको हरेक कार्यहरूको लेखाजोखा उहाँ भइरहेको छ। हामीले यसमा भने भुल्नु हुँदैन। अब यो कसरी भइरहेको छ भन्ने पनि संशय हजुरहरूलाई उत्पन्न होला। हामीले अहिले त धेरै सहज तरिकाले यी कुराहरूलाई बुझ्न सक्दछौँ। टेक्नोलोजीले नि हामीलाई धेरै कुरा सिकाएको छ। हेर्नुहोस् त, जस्तै हजुरहरूले एउटा मोबाइलको सिम लगाउनुहुन्छ, त्यो सिम लगाएर हजुरहरूले कोही व्यक्तिसँग राम्रो कुरा बोल्नुहुन्छ अथवा कोही व्यक्तिसँग नराम्रो कुरा बोल्नु होला, अथवा जे बोले तापनि हजुरहरूको त्यो बोलेको लेखाजोखा टेलिकममा सबै कुरा भइरहेको हुन्छ। जहाँबाट त्यो सिम सञ्चालित छ नि, त्यो सबै त्यहाँ लेखाजोखा भइरहेको हुन्छ। त्यस्तै जो भगवानबाट हामी सञ्चालित छौँ भने हामीले पनि गरेका हरेक कार्यहरूको लेखाजोखा त्यहाँ भइरहेको हुन्छ। एउटा सानो मानवले, मान्छेले त यत्रो कार्य गरिरहेको छ भने यत्रो ब्रह्माण्डको सृष्टि गर्नेवाला व्यक्तिसँग त्यो पावर कति होला, यसमा हामीले कुनै पनि लेखाजोखा गर्न सक्दैनौँ। जस्तै एनसिएलको सिम भनौँ अथवा नमस्तेको सिम भनौँ, यो सिम त हजारौँ हजार लाखौँ लाख बाँडिएको छ देशभरि। तर ती हजारौँ हजार लाखौँ लाख सिमहरू बाँडिएको छ, त्यो सिममा बोल्नेवाला व्यक्तिको प्रत्येक विवरणहरू रेकर्ड छ, रेकर्ड हामीले भेट्न सक्छौँ। त्यस्तै उहाँबाट हामी पनि करोडौँको अरबौँको सङ्ख्यामा ब्रह्माण्डमा छौँ, तर हामीले गरेका हरेक लेखाजोखाहरू उहाँ पुगिरहेको छ, त्यहाँ पुगिरहेको छ। त्यस्तै यहाँ हामीले विशेष यो बुझ्नु पर्दछ कि हामीले भगवानलाई झुक्क्यायौँ। ए हामीलाई त कसैले देखेन, मैले त खराब काम गरेँ तर कसैले देखेन नभन्नु होला। हेर्नुहोस्, यो सबै लेखाजोखा भइरहेको छ, यसमा कुनै संशय छैन। अझै अरू कुरा बुझाउनु पर्ने स्थितिहरू छ यहाँनिर। अरू भागमा, अरू प्रसङ्गमा, अरू समयमा हामी अझै हजुरहरूलाई यी कुराहरू चाहिँ दर्शाउँदै अगाडि बढ्नेछौँ। अब हामी जुन महात्म्यको कुराहरू रहेको छ, यही महात्म्य मात्रै श्रवण गर्दै अगाडि बढौँ, किनकि समय छोटो छ। अब यहाँनिर भन्दै हुनुहुन्छ, हेर्नुहोस्, व्रतको पूर्तिका लागि उनीहरूले उद्यापन गर्न सकेनन् भने विशेष उनीहरूले ब्राह्मण भोजन गराउनु। अब ब्राह्मण भोजन गराउनका लागि पनि अहिले त अब घरमा बोलाइसक्नु अवस्था छैन, कोरोनाको डर छ अथवा के छ, हरेक अवस्था छ। यस्तो अवस्था छ भने कोही ब्राह्मण आदिलाई हामीले कुनै न कुनै माध्यमद्वारा यसो भोजन गरिदिनु होला मेरो नाममा अथवा केही गरिदिनु होला भनेर पनि हामीले उहाँहरूलाई भनिदिन सक्दछौँ, अथवा आफूले केही सकेको केही दानहरू दिन सक्दछौँ कुनै न कुनै माध्यमद्वारा। माध्यम अहिले त सजिलो छ, त्यो तरिकाले पनि हामीले गर्न सक्दछौँ। हेर्नुहोस्, उद्यापन गर्न सकिएन भने ब्राह्मण भोजन, गरिब दिनदुखी आदिको सेवाद्वारा पनि हाम्रो कल्याण हुने रहेछ। मैले भनेको छु, जो ब्राह्मण त्यत्तिकै भइँदैन, ब्रह्म कर्म गरेको हुनु पर्यो, शिरमा शिखा हुनु पर्यो, व्रतबन्ध गरेको हुनु पर्यो, जनेउ धारण गरेको हुनु पर्यो, वेद पाठी हुनु पर्यो र ब्रह्मको चिन्तन गर्नेवाला व्यक्ति हुनु पर्यो, हरेक कार्यमा सतर्क रहनेवाला, सचेत रहनेवाला, जे पातै नखानेवाला, भक्ष्य र अभक्ष्य छुट्याउनेवाला व्यक्ति हुनु पर्यो। यी सबै कुराहरू यदि उनीहरूले अपनाउँदछन् र आचरणमा बस्दछन् भने मात्र ती ब्राह्मण दान लिनका लागि योग्य हुन्छन्। यो पनि हामीले बुझ्नु पर्दछ। धेरै कुराहरू छन् दर्शकवृन्दहरू, त्यसैले हामीले यो सबै कुराहरू विचार पुर्याएर यसरी व्रतको उद्यापन गर्न सकिएन भने ब्राह्मण भोजन पनि गराउन सक्ने रहेछौँ। यहाँनिर यही कुरा भनिएको छ 15औं श्लोकमा, ब्राह्मणान् भोजयेत पश्चात् व्रत सम्पूर्ति हेतवे। त्यस पछाडि व्रतको सम्पूर्णताको फल हामीले प्राप्त गर्न सक्दछौँ र ब्राह्मण नै पृथ्वीमा लक्षित
भगवानका विष्णुका रूप हुन् यसरी भनिएको छ। अलक्षित रूपमा भगवान विष्णुजी हुनुहुन्छ, तर लक्षित रूपमा चाहिँ जो ब्रह्म यज्ञ गर्नेवाला ब्राह्मणहरू छन् उनीहरू नै विष्णु भगवानका चाहिँ लक्षित रूप हुन्। उनीहरूलाई प्रसन्नताका साथमा हामीले चाहिँ यसरी केही कुराहरू पनि दिएर अथवा केही कुराले पनि यदि प्रसन्न बनाउन सकियो भने उनीहरूबाट अवश्य पनि भगवान श्री हरि विष्णुजी प्रसन्न बन्नुहुन्छ। कोही गरिब दिनदुखी आदिका हृदयमा पनि भगवान हुनुहुन्छ, उनीहरूलाई पनि हामीले सेवा गर्नुपर्दछ। जो दान दिएर चाहिँ अति प्रसन्न बन्दछन्, जसलाई आवश्यकता छ, हजुरहरूले दिएको दानको जसलाई आवश्यकता छ उनीहरूलाई दान गर्नुपर्दछ। धेरै धनी व्यक्तिलाई दान गरेर पनि फाइदै छैन, किनकि तपाईँले दिएको दानद्वारा उसलाई कुनै न कुनै सन्तुष्टि नै मिल्दैन भने। हेर्नुहोस्, कसैलाई 1000 रुपियाँ पैसाको आवश्यकता छ, तपाईँहरूले चाहिँ 2000 पैसा दिनुभयो भने ती व्यक्ति कति फुर्केलान् हो, उनीहरूले कति आशीर्वाद देलान् हो। त्यस्ता जरुरतमन्द व्यक्तिहरूलाई दान दिनुहोस्, अवश्य पनि तपाईँहरूको कल्याण हुन्छ। हो दर्शक एवं भक्तवृन्दहरू, यदि दीप दान गर्नका लागि असक्त छ भने अर्काले जलाएको दीपलाई मात्र भए पनि उसले दर्शन गरोस् अथवा त्यो दीप बाल्नका लागि केही सेवा गरोस्, यसबाट पनि हामीलाई फल मिल्दछ। र विशेष यसरी तुलसीको अभाव भयो, कहीँ पनि तुलसीको मोठ छैन भने पनि यसरी ब्राह्मण देवताको चाहिँ पूजनद्वारा पनि हामीले तुलसीको चाहिँ सेवा गरेको फल प्राप्त गर्न सक्दछौँ अरे। यसरी पनि भनिएको छ, अभावे तुलसी नाम च पूजयेत वैष्णवम द्विजम। द्विज भनेको ब्राह्मण देवता, यसरी हामीले बुझ्नुपर्दछ। र भगवान विष्णु सदैव भक्तहरूको सन्निधिमा नै रहनुहुन्छ। जो भगवानका भक्तहरू छन्, भक्तहरूलाई सदैव हामीले सम्मान गर्नुपर्दछ। भक्तहरूको अपमान गरेको भगवानले सहन सक्नुहुन्न, गाईको सेवा गर्नुपर्दछ। र पिपल र वट वृक्षको पनि यसरी श्रद्धापूर्वक सेवा गर्नुपर्दछ। यसरी सेवा गरियो भने ब्राह्मण र गाईको सदृश पिपल र वरलाई हामीले सेवा गरेको फल प्राप्त गर्न सक्दछौँ। र गाईको सेवा गरेको, ब्राह्मणको सेवा गरेको फल हामीले पिपल र वरको सेवा गरियो भने, त्यहाँ गएर हामीले जल चढाइयो भने, जल अर्पण गरियो भने, पूजन गरियो भने हामीले त्यो फल प्राप्त गर्न सक्दछौँ अरे। सबै वृक्षहरूमा पिपल र वर पूज्य किन मानिएका छन् त भनेर अब शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग गएर प्रश्न गर्नुभयो। सुतजीले भन्नुहुन्छ अगाडि गएर, अश्वत्थ रूपी भगवान विष्णु रेव न संशय। पिपलको वृक्ष साक्षात भगवान विष्णुको स्वरूप हो। हे शौनकादि 88,000 ऋषि हो, यसमा कुनै पनि संशय छैन। त्यस्तै वरको वृक्ष साक्षात भगवान भोले बाबाको स्वरूप हो र पलासको वृक्ष साक्षात ब्रह्माजीको स्वरूप हो। यिनीहरूको पूजन, सेवा र दर्शन मात्रैले पनि, पूजन गर्न सके पूजन, सेवा गर्न सके सेवा, जल आदि लगेर चढाउनु, संरक्षण गर्नु बरपिपलको, र बरपिपलको दर्शनै मात्रै गरियो भने पनि सारा पापहरू चाहिँ नाश भएर जान्छ अरे। अगाडि गएर ऋषिहरूले प्रश्न गर्दछन्, शौनकादि 88,000 ऋषिहरूले, कथम वृक्ष त्वमापन्ना ब्रह्म विष्णु महेश्वरः एतत् कथय स धर्मज्ञ संशयोत्र महानहीन। हे धर्मज्ञ, हे सुताजी, हामीलाई यसमा शङ्का छ कि ब्रह्मा विष्णु र महेश वृक्षको रूप किन बन्नुभयो, केही इतिहास केही कथा छ भने श्रवण गराउनुहोस् भनेर यसरी सोध्नुभयो। अगाडि गएर सुतजीले भन्नुहुन्छ, पार्वती शिवयोर्देवः सुरतं कुर्वतो किल अग्निर्ब्राह्मण रूपेण गतः सविघ्नकृत् पुरा। हे ऋषीश्वर हो, पहिले कुनै समयमा श्री भगवान शिवजी र पार्वतीजी एकान्त स्थानमा भोग विलास गर्दै हुनुहुन्थ्यो। त्यो समयमा उहाँ कुनै पनि हिसाबले चाहिँ विषय भोगमा चाहिँ यसरी रहिरहेका बेलामा ब्राह्मणको रूप धारण गरेर अग्नि त्यहाँ पुगेछन्। पुगिसकेपछि भोग विलासको आनन्दको नाश हुनाले पार्वतीजीले अत्यन्त क्रोधित भएर देवताहरूलाई श्राप दिनुभएछ, अग्निलाई पनि श्राप दिनुभएछ कि पार्वतीजीले भन्नुभयो, कृमि कीटादयो पेते जानन्ति सुरते सुखम तद्विघ्नकारिणो देवा योद्भिदत्व मवाप्स्यतः। हे देवता हो, विषय सुखलाई कीट पतङ्गहरूले पनि जान्दछन्, तर तिमीहरूले जानेनौ। यो अग्निलाई ब्राह्मणको रूप धारण गरेर यहाँ पठायौ। हाम्रो जुन सुख भोग थियो यसमा तिमीहरूले विघ्न गर्यौ, त्यसैले तिमीहरू सबै वृक्ष बन, जड बन,
जड बन तिमीहरू भनेर यसरी श्राप दिनुभएछ। सुतजी भन्नुहुन्छ अगाडि गएर, एवं सा पार्वती देवान् सशाप क्रुद्धमानसा तस्माद् वृक्षत्वमापन्ना सर्वे देवगणः किल। यस्तो प्रकारले क्रोधित मन भएकी पार्वतीजीले श्राप दिनुभएछ सम्पूर्ण देवताहरूलाई, र अब सम्पूर्ण देवताहरू पनि वृक्ष भएछन्, जड भएछन् नि त्यस पछाडि। हे मुनीश्वर हो, त्यसै कारणले यो श्राप भगवान विष्णुजीलाई पनि लाग्यो अरे, भगवान शिवजीलाई पनि लाग्यो अरे, किनकि उहाँहरू पनि देवादि देवता हुनुहुन्छ, देवताकै स्वरूप हुनुहुन्छ र देवताहरूकै ईश्वर त हुनुहुन्छ। त्यसैले विष्णु भगवानलाई, भगवान भोले बाबालाई पनि यो श्राप लाग्यो। त्यसै कारणले गर्दा यी दुवैजना पिपल र बर हुनुभयो। शनिदेवको दृष्टि हुनाले शनिबारकै दिन मात्र पिपलको स्पर्श गर्नुपर्दछ, अरू दिन पिपलको स्पर्श गर्न पाइँदैन भनेर यसरी सुतजीले भन्नुभएछ। अब किन पाइँदैन, के कारण रहेको छ, यो सबै कारण भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्या संवादे कार्तिक महात्म्य अष्टाविंशतितमोऽध्यायः।